वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँलाई स्वागत छ। आज ऱ्यान्डम्ली केही इतिहास सम्बन्धी प्रश्नोत्तर लिएर उपस्थित भएको छु म। पहिलो प्रश्नमा रहेको छ, राज्य भूमिपति र सरकारी कर्मचारीले पारिश्रमिक नलिई श्रम लिने प्रथालाई के भनिन्थ्यो? झारा प्रथा। झारा प्रथामा के हुन्थ्यो त, राजा महाराजाले कर्मचारीलाई अथवा भूमिपति अथवा राज्यको कुनै मानिसलाई जमिन जग्गाहरू दिएर दिए बापत उसले आफ्नो श्रम दान गर्ने एउटा प्रथा जस्तो थियो, जुन राणाकालपछि समाप्त भएको हो। राजा वीरेन्द्रबाट कहिले मरिचमान सिंह श्रेष्ठलाई प्रधानमन्त्री पदबाट हटाइयो? पहिले मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री बेलामा भारतले गरेको नाकाबन्दीमा धेरै हदसम्म नझुकेर कुनै पनि सामानको कमी हुन दिएको थिएन मरिचमान सिंह श्रेष्ठद्वारा। चाइनाबाट इन्धन ल्याएर काठमाडौँसम्म पुर्याएका थिए मरिचमान श्रेष्ठले। उहाँलाई राजा वीरेन्द्रले 2046 चैत्र 24 गते प्रधानमन्त्री पदबाट हटाएको थियो। द्रोणाचार्य र द्रुपदका धनु वृद्धा गुरु को थिए? अग्नि वैश्य, नवदुर्गा र महालक्ष्मी नाच चलाउने मल्ल राजा को हुन्? नवदुर्गा र महालक्ष्मी नाच चलाउने मल्ल राजा को हुन्? सुवर्ण मल्ल। पृथ्वीनारायण शाहद्वारा चण्डी विजय कहिले गरियो? 1829 भदौ 13 गते। पृथ्वीनारायण शाह को जन्म 1779 भएको थियो। उहाँको जन्म 7 महिनामै भएको थियो। बुवाको नाम नरभूपाल शाह र आमाको नाउँ कौशल्यावती हुन्। 1779 राजा भएपछि उहाँले 1831 राज गर्नुभएको थियो र सर्वप्रथम 1801 बेलकोट विजय गर्नुभयो पृथ्वीनारायण शाहले। त्यसपछि 1801 असोज 15 गते नुवाकोट, त्यस्तै 1819 भदौ 9 मकवानपुर विजय गरेका थिए, विजय प्राप्त गरेका थिए। काठमाडौँलाई 1825 असोज 13 जुन दिन इन्द्रजात्रा परेको थियो, र एउटा किंवदन्ती छ कि इन्द्रजात्राको दिन यहाँका नेवार समुदाय, त्यति बेला मल्ल राजाहरू थिए काठमाडौँमा, यहाँका नेवार समुदायले मनाउने इन्द्रजात्रामा रक्सीको मातेको अवस्थामा उताबाट बम अथवा प्रहार, पृथ्वीनारायण शाहबाट प्रहार हुँदा यताबाट मासुको चोक्टा फालेर युद्ध लडेका थिए भन्ने सुनेको छु मैले। त्यस्तै किर्तिपुर विजय 1822 चैत्र 3 गते गरेका थिए, ललितपुर 1825 असोज 25 गते, त्यस्तै भक्तपुर 1826 मङ्सिर 1 गते, र चौदण्डी दिएकै छ यहाँ 1829 भदौ 13 गते। त्यस्तै पृथ्वीनारायण शाहले नै नेपाललाई एकीकरण गरेका थिए। अर्को प्रश्न रहेको छ, नयाँ वर्षका दिन पुरानो आगो निभाई नयाँ आगो निकालेर बाल्ने चलन नेपालको कुन जातिमा रहेको छ? दराई वा दराई। छेलो हान्ने खेल नेपालको कुन जातमा प्रचलन रहेको पाइन्छ? छेलो हाल्ने खेल नेपालको कुन जातमा प्रचलन रहेको पाइन्छ? दुरामा। त्यस्तै हिमाली र मान्छे नामक उपन्यासका लेखक को हुन्? दौलत विक्रम बिष्ट। संयुक्त राष्ट्रसङ्घले देह व्यापार सम्बन्धी अवरोध र वेश्यावृत्ति विरुद्धको महासन्धि कहिले पारित गर्यो? 1949। नेपालमा कहिले अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सुरु गरियो? विक्रम सम्बत 2013। यो वर्षको 2016 नारी रत्न पुरस्कार भागीरथी श्रेष्ठलाई प्रदान गरिएको थियो। नेपालमा कहिलेदेखि अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सुरु गरियो? विक्रम सम्बत 2013
सन् 1915 मा महात्मा गान्धीले सत्याग्रह आश्रम कुन ठाउँमा स्थापना गरेका थिए? अहमदाबादमा, शङ्खधर साक्यलाई कहिले राष्ट्रिय विभूति घोषणा गरियो? 56 साल मङ्सिर 2 गते। कला भनेको सृजनात्मक कल्पनाद्वारा सत्यको सुन्दर प्रदर्शन हो। कला भनेको सृजनात्मक कल्पनाद्वारा सत्यको सुन्दर प्रदर्शन हो, यो भनाई कसको हो? लक्ष्मीप्रसाद देवकोटा। महाकवि भनिन्छ उहाँलाई, महाकवि लक्ष्मीप्रसाद देवकोटा। नेपालमा कुन योजनादेखि विदेशी लगानीलाई औद्योगिक विकासको एउटा सबल रणनीतिको रूपमा स्वीकार गरियो? छैठौँ योजनादेखि। सन् 1896 मा ग्रिसको एथेन्समा भएको पहिलो ओलम्पिक खेलकुदमा कति राष्ट्र सहभागी थिए? 13 राष्ट्र। र ओलम्पिक खेलमाथि के जानी राखौँ भने, दुईचोटि, अहिलेसम्म दुईचोटि ओलम्पिक ग्रिसमा भएको थियो, ग्रिसको एथेन्समा, र अब आउँदो ओलम्पिक जापानमा भइसकेपछि त्यहाँ पनि दुईचोटि हुनेछ। प्रशासन सुधार आयोग 2025 ले कर्मचारीको उमेरको हद कति वर्ष कायम गर्ने सिफारिस गरेको थियो? 55 वर्ष। हालसम्मकै ओलम्पिक फुटबल इतिहासमा सर्वाधिक तेज गर्ने महिला खेलाडी जेनी बेकी कुन देशकी नागरिक हुन्? क्यानाडा। हालसम्म नेपालका कतिवटा विमानस्थल कालोपत्रे गरिएका छन्? 26 वटा। निजामती क्षेत्रकामा सार्क क्षेत्रमै सबैभन्दा बढी उमेरमा अवकाश व्यवस्था भएको मुलुक कुन हो? भुटान। अब यो जियोग्राफी सम्बन्धी केही क्वेसन छन्, 5-6 वटा, त्यो पनि हेरिहालौँ। चुडे श्रृङ्खलाको अग्लो टाकुरा गर्मी कहाँ पर्दछ? गारमा, गारमा होइन, यो गार्बा होला, कहाँ पर्दछ? कैलालीमा। नेपालमा मुस्ताङपछि दोस्रो कम पानी पर्ने जिल्ला कुन हो? सकवासभा। पहिलो सबसे कम पानी पर्ने जिल्ला मुस्ताङको लोमङथ्याङ, सम्झिराख्नुहोस् है, लोमङथ्याङ, र दोस्रो सकवासभा। कोदो रोप्ने र टिप्ने समयमा मगर समुदायले नाच्ने नाचलाई के भनिन्छ? पान्दुरे। प्रधान न्यायाधीशको पदावधि कति वर्ष हुन्छ? 6 वर्ष। सूचनाको हक नेपालको अन्तरिम संविधानको कति धारामा उल्लेख रहेको छ? धारा 27 मा। चण्डी हिमाल कुन जिल्लामा पर्दछ? हुम्ला। र एउटा प्रश्न म राख्न चाहन्छु, काठमाडौँ उपत्यकाबाट नजिकमा रहेको हिमाल कुन हो? यदि तपाईँ भिडियो हेरिराख्नु भएको छ भने यो प्रश्नको उत्तर मलाई कमेन्टमा दिनुहोला। काठमाडौँ उपत्यकाबाट देखिने सबभन्दा नजिकको हिमाल कुन हो? हस् त, यसका साथै अरू ऱ्यान्डम प्रश्न लिएर पनि म उपस्थित हुने नै छु। धन्यवाद।